गुरुङ जिल्ला लमजुङ गाविस नपार भइरहेका छ गिलुङ वार्ड नम्बर 9 किता नम्बर 281 क्षेत्रफल छैन। खरिद गरेको मूल्य 45,000 2054 सालमा 45,000 होइन एउटा घर समेत रहेको जग्गा एक घर समेत रहेको जग्गा एउटा आडा आस कुमारी गुरुङ उहाँको 8 नम्बर वार्ड गिलुङमै 259 त्यसको खरिद मूल्य छैन। अंशबन्धबाट प्राप्त पैतृक घर एक तले दुईवटा घर रहेको 259 किता नम्बर 259 किता नम्बर आशकुमारी गुरुङ लमजुङ नै गिलुङ गिलुङ 809 वार्डमा रहेको 364 147 151 182 219 र 259 क्षेत्रफल 29 रोपनी 14 आना हुन्छ 14 आना 3 पैसा 3 दाम अंशबन्धबाट चाहिँ प्राप्त भएको पृथ्वी सुब्बा गुरुङको नाममा रहेको लमजुङ जिल्ला गिलुङ गाउँपालिका होला त्यो बेला वार्ड नम्बर 8 रहेको 132 276 338 487 कित्तामा रहेको 10 रोपनी 3 आना 2 दाम 3 पैसा यो पनि अंशबन्धबाट चाहिँ आएको पृथ्वी सुब्बा गुरुङकै नाउँमा चाहिँ रहेको गिलुङमा रहेको 809 नम्बर वार्डमा रहेको 184 259 29 30 197 263 413 26 रोपनी 13 आना 2 दाम 2 पैसा यो पनि अंशबन्धबाट चाहिँ प्राप्त भएको चल सम्पत्तिको विवरण नगद सुन चाँदी हिरा जवाहरमा एकमा सुनको गहना 51 तोला विभिन्न मितिमा प्राप्त खरिद चाँदी 90 तोला नगद अब खरिद यो चाहिँ प्राप्तिको स्रोत खरिद दाइजो पेवा उपहार बैङ्क वित्तीय संस्था तथा सहकारी संस्थामा रहेको खाताको विवरण पृथ्वी सुब्बा गुरुङ एभरेस्ट बैङ्क पोखरामा 15,50,000 पारिवारिक प्राप्तिको स्रोत र अन्य सिभिल बैङ्क पोखरामा 1,00,000 यो पारिश्रमिक विज्ञान गुरुङ लक्ष्मी बैङ्क 10,00,000 पारिश्रमिक नोबेल बैङ्कमा 60,00,000 पारिश्रमिक यो विज्ञान गुरुङकै कुमारी मुनि गुरुङ